अब हाम्रो दोस्रो दिनको यात्रा सुरु हुँदैछ. मेरो त पहिलो दिन भन्ने होला, म उता गएर आएँ. यिनीहरूको चाहिँ दोस्रो दिन. अह उता हाम्रो हिरोनी छोरी अनि अर्को यता सानो हिरोनी छोरी. खै तिमी खै अब तिमी त देखिँदैन त. ए यहाँ देख्यो. अब हामी कहाँ जाँदैछौँ? केमी जाँदैछौँ. अब लगभग कति कति किलोमिटर अरे? किलोमिटर त मलाई थाहा भएन. 400 कति, 1213 कति छ थाहा भएन. जस 5 घन्टा भन्दा बढीको चाहिँ ड्राइभिङ हो. ल दाई पनि आउनुभयो. अब हामी निस्किँदैछौँ यहाँबाट, यात्रा गर्दैछौँ. भाउजू दाई ऊ त्यहाँ छ हाम्रो छोरा. 7 गोल हानेको अस्ति म्याचमा. ए हिजो कि अस्ति अरे? अस्ति त्यहाँ छोरी अस्ति. अनि हामी अब जाँदैछौँ कहाँ रे भाउजू? अब केमी. अनि दाई हामी बिचमा कहाँ रोक्ने? हामी बिचमा हेरौँ, कथाले काँथीमा माग्छ त्यहीँतिर रोक्दै बिस्तारै. अब फोनमा कन्ट्याक्ट गर्दै कुरा गर्दै जाने. तेलसेल सबै भयो नि त. अनि महत्त्वपूर्ण कुरा, पासपोर्ट हाल्नु भएको? पासपोर्ट हाल्यो. तिमी पासपोर्ट ल्यायौ नि हेल्सिङ्की गएर? उसले बिर्सेको सम्झाएको, सम्झाउनु पनि पहिले भाउजूले सम्झाउनु लिएर यो पासवर्ड चाहिँ सम्झाउँछु भन्दा चाहिँ नसम्झाएको भाउजी आउनुहुन्छ. अनि लास्टमा सम्झाउनु चाहिँ दाई भए हुनुहुन्छ. एक गिलास वाइन खाएर पासवर्ड ल्याएको ल्याएन भनेर सोध्ने मान्छे भए हुनुहुन्छ. होइन दाईले हो, हामीले नहुनु न. कोहीले भने भाउजूले रहेछ. ल भाउजूले तर एक गिलास वाइन खाएपछि. ल हामी एउटा स्टपमा आएछौँ. दाइले त आउनु गाडी अहिले. कति किलोमिटर भइसक्यो दाइ? अब 114 हिँडिसक्यो. 114 म चाहिँ अनि छोरी कस्तो भयो तिम्रो यात्रा? दाई चाहिँ खै किन जानुभएको? म चाहिँ झाडीमा यसो त्यहाँ केही खराहरू देखिन्थ्यो भनेर जानु लाग्यो. दाई किन जानु लाउनु तपाईँ चाहिँ? दाई चाहिँ माछा मार्न जाने अरे. म चाहिँ यहाँ झाडीमा के खराईहरू हुन्छ नि त्यो हेर्नलाई जानु लाग्यो है. लो खाऊ इनर्जी ड्रिङ्क. ल उहाँ चाहिँ इनर्जी ड्रिङ्क खानुहुन्न, धेरै इनर्जी छ जस्तो छ. के तिम्रो इनर्जी धेरै हो र? खाऊ न इनर्जी ड्रिङ्क. किन यो हाम्रो ग्याङ हो. यो ग्याङमा चाहिँ के खायो त? के खायो तिमीलाई? आइसक्रिम. तिमीले? हजुरले कफी. दाइले कफी खै? कफी त्यो त भाउजूको हो नि. बुढाबुढी दुइटै भयो. माया देख न, माया हेर न केटा. सिक केही सिक है प्रेम, यहाँ सिक. ओ उता चाहिँ हाम्रो 7 गोल हान्ने हिरो बाबु. त्यो अर्को चाहिँ हाम्रो नानी छ यहाँ. म चाहिँ छु इनर्जी ड्रिङ्क. के घन्टी हो क्या? के हो रवि लामसानेको पार्टीलाई सबै यता जान्छ क्या? स्पोन्सरसिप पुरै रोक्यो नि त यहाँ अरे. यस्तरी अगाडि बाटो गाडी बन्द के अरे बाटो बन्दै भएको भएर गाडी पनि यस्तरी रोकिरहेको. दाइले हात हाल्नु भयो. अहिले नेपालको ड्राइभर जस्तै झ्यालबाट टाउको निकालेर हेर्नुभयो थिए. मेरी मैया के गर्दैछ? ठिक छ अब? ठिक छ नि? झ्याउ लायो? गुड लाग्यो? निन्द लाग्यो? हो उहाँ भाउजूले हात हराउनु भएको छ. यो झिङ्गा होइन, लगभग
6-7 kilometers पर देखियो झिङ्गा त्यही छ के भन्छ झिङ्गाहरूले जस्तै यात्रा गर्नु पर्यो भने उडेर मात्रै यात्रा नगर्दो रहेछ के देख्यो नि कहाँ गएर पिसा फेर्ने खै अब यता आइयो आउन त यता भित्र गएर गर्नुपर्ने भयो नि त अब खै चर्बी बनाइदिनुहुन्न उहाँहरूले चर्बी भएको भए पो हुन्छ चर्बी छैन अब खुल्ला दिशा मुक्त क्षेत्र होइन जस्तो छ यो दाइ पुरा यहाँ दिँदै हुनुहुन्छ अरे के रे गर्ने केमी अब केमीमा गई अब केमी अब एक घन्टामा पुगिन्छ एक घन्टामा पुगे पछाडि अब खानेकुराको चाहियो मेन कुरा खानेर बस्ने कुरो बस्ने त व्यवस्था भए खाने त्यही होटलमा फिनिस खाना खाने अथवा बाहिर बाहिर केही खाने अथवा अथवा के फिनिस खाना नखान् किनभने सबैलाई मजाले भोक लाग्यो होला फिनिस खानाले कसैलाई पनि पेटाउँदैन त्यो भएपछि कि चाइनिज चाहिँ अब म्याक केटकेटीलाई मन पर्छ के खाने म्याक म्याक जे भए पनि के अघि तिमीले के भनेको थियौ नि अर्कै जे भए पनि हुन्छ नेपाली के भनेको थियो नि नेपाली खाना भए पनि यो मन त मेरो नेपाली भन्ने खालको होइन के खाने खाना चाहिँ मलाई त जे भए नि हुन्छ उसलाई जे भए हुन्छ तिमीलाई ह्याप्पी मिल अरे उसलाई के हो त्यो ह्याप्पी मिल भने खेरि म त स्याड मिल खान्छु तिमी के खाने बेलुका कस्तो जे भए नि हुन्छ लु त मा बाइक चाहिँ अब यहाँ केमी आएका छौँ अब खानेकुरा चाहिँ बन्दोबस्त गर्ने कुरा छ मैले चाहिँ मगाएर भनेको दाइ चाहिँ मान्नु भएन दाइ मान्नु भएन होइन तातो खानुपर्ने भयो अरे मगाउने भनेको तर चाहिँ खाजामा के अरे हामीलाई चम्चा नआउने भयो अरे अनि हातले खाना चाहिँ हामीलाई गाह्रो हुने भयो नि त प्र्याक्टिकल भएन हामी चाहिँ आठजना छौँ आठजनालाई चाहिँ अब अलिक धेरै नै चाहिने भयो त्यो चाहिँ कतिखेर आउँछ गाडा चिसो हुन्छ भन्ने हाम्रो चाहिँ मान्यता रहिरह्यो त्यही अब हामी जाँदैछौँ रेस्टुरेन्टतिर ठाउँ चाहिँ शान्तै हो केमी है यो गाउँतिरको सहर चाहिँ भनेको माथि माथितिरको सहर चाहिँ एकदमै शान्त हुन्छ अनि कता कता चाहिँ मलाई यस्तो बेलामा चाहिँ नेपाल मिस हुन्छ क्या एउटा शान्त गाउँतिर गाउँ मिस हुन्छ भनौँ न नेपालभन्दा पनि मान्छेहरू सबै बिदा मनाउन हिँडिरहेछौँ हो त्यहाँ के दामी ल दामी छ त पानी के हो त्यस्तो खतरा डिजाइन वा यतातिर कता छ अनेक कुरा के अरे आई लभ के अरे केपी हजुरलाई